नमस्कार, म खेमाले मगर। आजको प्रमुख मुख्य खबरहरूबाट नवनियुक्त कानुन न्याय तथा संसदीय मिलाप मन्त्री सौभिता गौतमले पदभार ग्रहण गरेकी छन्। राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएसँगै सिंहदरबार आएर उनले पदभार ग्रहण गरेकी हुन्। उनले तत्कालीन केही निर्णय गरिनन्। उनले भनिन्, सल्लाह गरेर निर्णय भएपछि जानकारी गराउँछु। आजको यो छोटो रिपोर्टिङबाट म बिदा हुन्छु। सबैलाई नमस्कार। समाचार सुन्दै गर्नुहोला। धन्यवाद।